60 किलो सुन तस्करी प्रकरणको प्रतिवेदन सिआइबीले बुझायो। सरकारी वकिल कार्यालय 60 किलो सुन तस्करी प्रकरणमा ब्रेक्सुबाट 302 किलो सुन तस्करी गरेको सिआइबीको निष्कर्ष। सुन तस्करी प्रकरणमा 50 जनालाई प्रतिवादी बनाउन सिआइबीको राय। 60 किलो सुन तस्करी प्रकरणमा 3 अर्ब 50 करोड रुपियाँ बिगो दाबी। सुभाष चन्द्र नेमाङका 2 छोराले दिवंगत बुबालाई दिए श्रद्धाञ्जली। सुभाष चन्द्र नेमाङको पार्थिव शरीर स्यासलबाट बालुवाटारमा लगियो। सुभाष चन्द्र नेमाङको अन्तिम संस्कार हिन्दू र लिम्बू परम्परागत अनुसार गरिने। विद्यालय शिक्षा सम्बन्धी विधेयक प्रतिनिधि सभामा दर्ता। एससी खारेजको प्रस्ताव। विद्यालय तहको अन्तिम परीक्षा अब कक्षा 12 हुने। अब निजी विद्यालयका शिक्षकहरूलाई आफू खुसी तलब दिन नपाइने। स्थानीय तहबाट स्वीकृत गराउनु पर्ने। शिक्षकको नयाँ योग्यता 5 कक्षासम्म पढाउन स्नातक तह, 10 कक्षाका लागि भने स्नातकोत्तर हुनुपर्ने। ढाका कुमार सुरेशलाई राष्ट्रिय स्वतन्त्र पार्टीको चुनौती। पैसा मागेको प्रमाण लिएर आए 72 घण्टाभित्र कारबाही गर्छौं। ढाका कुमारले नाम लिएको मोहन जङमाथि राष्ट्रिय स्वतन्त्र पार्टीले थाल्यो अनुसन्धान। शिक्षा ऐनप्रति असहमति जनाउँदै राहत शिक्षकहरू आन्दोलनको तीव्र तयारीमा। यस्तै काम भइरह्यो भने यो सरकार धेरै दिन टिक्न नसक्ने पूर्व प्रधानमन्त्री झलनाथ खनालको चेतावनी। संहिताको प्रयोग सफल हुन नसके खारेज हुन सक्ने झलनाथ खनालको भनाई। एमसीसीको प्रसारण लाइन ठेक्का खारेज गर्न अर्थमन्त्रीले दिए सिधै ठाडो निर्देशन। राप्रपाको काठमाडौँमा शक्ति प्रदर्शन। गौ हत्याको विरोधदेखि राजसंस्था पुनर्स्थापन समनका माग। 60 किलो सुन तस्करी प्रकरणमा 6 जना विरुद्ध मुद्दा नचलाउन सिआइबीले दियो राय। जनताको करमा जनप्रतिनिधि र कर्मचारीको रजाई। गाउँपालिकाको पैसाले जन्मदिनको उत्सव आखिर कसले गर्यो यसबारे सम्पूर्ण जानकारी। शेखर कोइरालाले भने जनताले संहिता बेकार भन्न थालिसके। दावा छिरिङ लामा सुन तस्करीमा नेपाली व्यवस्थापक भएको सिआइबीको भनाई। धरानका उपमेयरका भाइसहित 8 जना परिपक्व आखिर किन यसबारे सम्पूर्ण जानकारी। माओवादी मुछिएको सुन प्रकरणमा थप 302 किलो सुन तस्करी भएको सिआइबीको निष्कर्ष। र रवि लामिछाने र ज्ञानेन्द्र मल्लबीच भयो भेटवार्ता। के भयो त कुराकानी सम्पूर्ण जानकारी। राष्ट्रिय सभाको बैठक भोलि बस्दै नेमाङको निधनप्रति शोक प्रस्ताव पारित गर्ने। जनतालाई परिणाम दिन जोखिम मोल्न तयार हुनुपर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदा चाहिँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भई जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू आजको पहिलो तथा विशेष खबरतर्फ लागौं। दर्शकबिन सुन तस्करी प्रकरणमा 50 जनालाई प्रतिवादी बनाउन सिआइबीले राय पेश गरेको छ। 60 किलो सुन प्रकरणमा ब्रेक्सुबाट 302 किलो सुन तस्करी गरिएको सिआइबीले निष्कर्ष निकालेको छ। 60 किलो सुन तस्करी प्रकरणमा 3 अर्ब 50 करोड बिगो दावी गर्न समेत सिआइबीले माग गरेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू अन्ततः सिआइबीले सुन तस्करी प्रकरणको अनुसन्धान आफ्नो चरणको अनुसन्धानलाई सकाएको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले विभिन्न स्थलबाट अवैध रूपमा बरामद भएको 60 किलो सुन प्रकरणको अनुसन्धानको क्रममा चिनिया समूहले ब्रेक्सुबाट 302 किलो सुन तस्करी गरेको निष्कर्ष निकालेको हो। सिआइबीले 60 किलो सुन तस्करी प्रकरणमा अनुसन्धान गर्दै चिनिया समूहले ब्रेक्सुबाट मात्रै 302 किलो सुन तस्करी भएको निष्कर्ष निकालेको छ। अन्य सामानमा लुकाएर ल्याइएको सुनबारे भने अनुसन्धान गर्न बाँकी रहेको सिआइबीका प्रमुख किरण बज्राचार्यले बताएकै छन्। सिआइबीले 60 किलो सुन तस्करी प्रकरणको अनुसन्धान सहितको प्रतिवेदन बुधबार सरकारी वकिलको कार्यालय काठमाडौँमा प्रतिवेदन बुझाउँदैछ। त्यसअघि अनुसन्धानबारे जानकारी दिन सिआइबीले पत्रकार सम्मेलनको आयोजना गरेको थियो। सिआइबी प्रमुख बज्राचार्यका अनुसार 50 जनालाई प्रतिवादी बनाएर अनुसन्धान प्रतिवेदन बुझाउने बताइएको हो।
60 किलो सुन तस्करी प्रकरणको अनुसन्धानको क्रममा गोदामहरूमा छापा मार्दा अरू पनि यसरी सामान ल्याइएको प्रहरी अनुसन्धानबाट खुलेको थियो। सोही अनुसन्धानका क्रममा ब्रेक्सुमा लुकाएर थप 302 किलो सुन तस्करी गरेको खुलासा भएको बज्राचार्यले बताएकी हुन्। उनी भन्छन् ब्रेक्सु प्याडहरूलाई एकिङ तौल गरेर 302.62 किलो सुन ल्याइएको देखिएको छ। सिआइबीले 3 अर्ब 50 करोड रुपियाँ 2,16,552 रुपियाँ बिगो कायम गरेर अनुसन्धान प्रतिवेदन तयार गरेको समेत जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता दिवंगत संविधान सभाका अध्यक्ष तथा नेकपा एमालेका उपाध्यक्ष सुभाषचन्द्र नेमाङका दुवै छोरा नेपाल आइपुगेका छन्। यसैबीच नेपाल आए लगत्तै नेकपा एमाले पार्टी केन्द्रीय कार्यालय च्यासल पुगेर उनीहरूले बुबाको मुख हेरी पार्थिव शरीरमा श्रद्धाञ्जली दिएका छन्। स्वर्गीय नेमाङका जेठा छोरा मिङसो बेलायतबाट आजै केही बेर अगाडि नेपाल आइपुगेका हुन्। त्यस्तै कान्छा छोरा सुहाङ अस्ट्रेलियाबाट आइपुगेका छन्। बुबालाई श्रद्धाञ्जली दिने क्रममा उनीहरू केही बेर भावविहाल भएका थिए। उनीहरूले बुबाहरूलाई श्रद्धाञ्जली दिँदै गर्दा उपस्थित अन्य नेता तथा कार्यकर्ता र विदेशी कूटनीतिज्ञहरूको समेत आँखा रसाएका थिए। नेमाङको पार्थिव शरीर अहिले निजी निवास बालुवाटारमा लगिएको छ। बिहिबार बिहान 11 बजे पशुपति आर्यघाटमा उनको अन्तिम दाह संस्कार समेत गर्ने कार्यक्रम रहेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, अन्ततः नेमाङको पार्थिव शरीर च्यासलबाट बालुवाटारमा लगिएको छ। उनको निजी निवास बालुवाटारमा लगिएको हो। नेकपा एमालेका उपाध्यक्ष तथा संविधान सभा अध्यक्ष सुभाषचन्द्र नेमाङको पार्थिव शरीर पार्टी कार्यालय च्यासलबाट निवासमा लगिएको हो। बुधबार दिउँसो पार्टी कार्यालयमा राखिएको नेमाङको पार्थिव शरीर त्यसपछि नेमाङको निजी निवास बालुवाटातर्फ लगिएको हो। निवासमा एक दिन राखेर मन्धुम परम्परा अनुसारको सांस्कृतिक संस्कार गरेपछि बिहिबार अन्त्येष्टि गरिने जानकारी प्राप्त भएको छ। सुभाषचन्द्र नेमाङको सोमबार राति हृदयघाटबाट 71 वर्षको उमेरमा निधन भएको थियो। उनको निधनप्रति शोकमा सरकारले एक दिन सार्वजनिक बिदा दिने निर्णय समेत गरिसकेको छ। यस कारणले दर्शक महानुभावहरू, भोलि सार्वजनिक बिदा देशैभरि हुनेछ। सुभाषचन्द्र नेमाङको अन्तिम संस्कार हिन्दू र लिम्बू परम्परा अनुसार गरिने बताइएको हो। मंगलबार बिहान हृदयघातका कारण निधन भएका संविधान सभाका अध्यक्ष पूर्व सभामुख नेकपा एमालेका उपाध्यक्ष तथा संसदीय दलका उपनेता सुभाषचन्द्र नेमाङको अन्तिम संस्कार हिन्दू र लिम्बू परम्परा अनुसार गरिने भएको बताइएको छ। नेमाङको अन्त्येष्टि बिहिबार पशुपति आर्यघाटमा पर्ने पारिवारिक स्रोतले जानकारी दिएको छ। उनको राजकीय सम्मानका साथ अन्तिम विदाई गर्ने सरकारले निर्णय समेत गरेको बताइएको छ। साथै भोलि देशैभरि सार्वजनिक बिदा दिने समेत सरकारको निर्णय गरिसकेको छ। स्वर्गीय नेमाङका दुवै छोरा बुबाको अन्तिम संस्कारका लागि विदेशबाट फर्किएका छन्। कान्छा छोरा सुहाङ अस्ट्रेलियाबाट हिजो र जेठा छोरा मिङसोहो बेलायतबाट आज आइपुगेका छन्। नेमाङका 2 छोरा र 2 छोरी छन्। छोरीहरू भने नेपालमै बस्छन्। 2 छोराले नेकपा एमाले पार्टी कार्यालय च्यासलमा पुगेर बुबालाई अन्तिम श्रद्धाञ्जली अर्पण गरेका हुन्। दर्शकबिन यसैबीच यता विद्यालय शिक्षा सम्बन्धी विधेयक प्रतिनिधि सभामा दर्ता भएको छ। विद्यालय शिक्षा सम्बन्धी विधेयक प्रतिनिधि सभामा दर्ता भएको छ। शिक्षा विज्ञान तथा प्राविधिक मन्त्री अशोक कुमार राईले बुधबार दर्ता गरेको विधेयकमा विद्यालय तहको शिक्षाका विषयमा समेटिएका छन्। प्रस्तावित विधेयकमा निजी विद्यालयलाई गुठीमा रूपान्तरण हुने बाटो खुल्ला गरिएको छ। यसअघि सबै निजी विद्यालय गुठीमा जानुपर्ने गरी कानुन बनाउने गरी मस्यौदा तयार भए पनि लगत्तै निजी स्कुल सञ्चालकहरूले विरोध गरेका थिए। त्यसपछि सरकारले यसलाई ऐच्छिक बनाएर विधेयक संसदमा लगेको हो। विधेयकमा माध्यमिक शिक्षा परीक्षा एससी नरहने प्रस्ताव समेत गरिएको छ। प्रस्तावित विधेयक जस्ताको तस्तै पारित भई कक्षा 12 को मात्रै राष्ट्रिय परीक्षा बोर्डले सञ्चालन गर्नेछ। हाल अध्यापन गराइरहेका 44,000 राहत शिक्षकहरूको मागलाई पनि प्रस्तावित विधेयकले समेटेको छ। राहतमा अध्यापन गराइरहेका शिक्षकहरूको आन्तरिक परीक्षा दिन पाउनेछन्। फेल भए सरकारले निश्चित रकम दिएर विदाई गर्ने बताएको छ। शिक्षकमा विशिष्ट श्रेणी आफ्नो प्रस्ताव राखिएको छ। विद्यालय व्यवस्थापन समितिको अध्ययन अभिभावकहरूबाट मात्रै छनौट गर्न पाउने लगायतका प्रावधान पनि राखिएका छन्। यसअघि जनप्रतिनिधिको उपस्थितिलाई लिएर समेत प्रश्न उठेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच अब निजी विद्यालयका शिक्षकहरूलाई आफू खुसी तलब दिन नपाइने स्थानीय तहबाट समेत स्वीकृत गराउनु पर्ने अहिलेको नियमले लिएको जानकारी प्राप्त भएको छ।
अब निजी विद्यालयका शिक्षकहरूलाई आफू खुसी तलब दिन नपाइने भएको छ। तलब दिँदा स्थानीय तहबाट स्वीकृत गराउनुपर्ने कानुन प्रस्ताव भएको छ। निजी लगानीका विद्यालयका शिक्षक तथा कर्मचारीहरूको नियुक्ति, पदपूर्ति, पारिश्रमिक र सेवा शर्त सम्बन्धी व्यवस्थापन स्थानीय तहबाट स्वीकृत गराई लागू गर्नुपर्ने प्रावधान सहित नयाँ कानुन प्रस्तावमा पारित गरिएको बताइएको छ। विद्यालय शिक्षा सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकमा उक्त प्रस्ताव गरिएको छ। निजी लगानीका विद्यालयमा कार्यरत शिक्षक कर्मचारी समेत नियमनको दायरामा आए उनीहरूको सेवाको सुरक्षा समेत हुने विधेयकमा उल्लेख गरिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता शिक्षकको नयाँ योग्यता 5 कक्षासम्म पढाउन अब स्नातक 10 कक्षासम्मका लागि स्नातकोत्तर चाहिने बताइएको छ। सरकारले प्रस्ताव गरेको नयाँ कानुनमा शिक्षाको नयाँ योग्यता निर्धारण गरिएको हो। कक्षा 1 देखि 5 सम्म जुनसुकै विषयमा पढाउनका लागि स्नातक तह उत्तीर्ण गरेको हुनुपर्ने योग्यता निर्धारण गरिएको छ। विद्यालय शिक्षा सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकमा उक्त प्रस्ताव गरिएको हो। त्यस्तै गरी कक्षा 6 देखि 8 सम्मको लागि सम्बन्धित विषयमा स्नातक तह र माध्यमिक तहको तहमा सम्बन्धित विषयमा स्नातकोत्तर तह उत्तीर्ण हुनुपर्ने प्रस्ताव समेत गराइएको छ। शिक्षक पदमा नियुक्तिका लागि नेपाली नागरिक हुनुपर्ने, अध्यापन अनुमति पत्र प्राप्त गरेको हुनुपर्ने, 21 वर्ष उमेर पुरा भई 35 वर्ष पुरा नभएको व्यक्ति हुनुपर्ने उल्लेख गरिएको छ। महिलाको हकमा अधिकतम उमेर 40 वर्ष निर्धारण गरिएको छ। अपाङ्ग मात्र प्रतिस्पर्धा गर्नेको हकमा 40 तथा माध्यमिक द्वितीय श्रेणीको हकमा खुल्लातर्फ 45 वर्षको व्यक्ति उम्मेद्वार हुन सक्ने योग्यता निर्धारण गरिएको छ। दर्शकबिन यसैबीच यता ढाका कुमारलाई राष्ट्रिय स्वतन्त्र पार्टीले चुनौती दिएको छ। पैसा मागेको प्रमाण लिएर आए 72 घण्टाभित्र कारवाही गर्ने समेत बताएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीबाट निष्कासित डाक्टर ढाका कुमार श्रेष्ठले पार्टी र पार्टीका एक केन्द्रीय सदस्यको नाम जोडेर दिएको अभिव्यक्तिप्रति आपत्ति जनाएको छ। प्रवक्ता डाक्टर मुकुल ढकालले एक विज्ञप्ति निकाल्दै मन्त्री बनाउन 3 करोड रुपियाँ माग गरिएको थियो भने विभिन्न सञ्चार माध्यमहरू र सार्वजनिक अभिव्यक्ति दिएको प्रति ध्यान आकर्षण भएको जानकारी दिएको छ। विज्ञप्तिमा भनिएको छ, विधान अनुसार बिना प्रमाण पार्टीको छविमा आँच पुर्याउने कलुषित मनसायले आम जनसमुदायमा पार्टीका सम्बन्धमा फैलाएको सूचनाबाट भ्रममा नपर्न सम्बन्धित सबैलाई अनुरोध गरिन्छ। राष्ट्रिय स्वतन्त्र पार्टी पारदर्शिता, जवाबदेहिता र भ्रष्टाचारप्रति शून्य सहनशीलताको नीति अनुसरण गर्ने पार्टी भएकाले यस प्रकरणमा अझै पनि पार्टीका कुनै पनि तहको पदाधिकारी वा केन्द्रीय सदस्यहरूले पार्टीको नाम प्रयोग गरी कसैसँग पैसा मागेको ठोस प्रमाण लिएर आए डाक्टर श्रेष्ठ वा जो कोही आएको अवस्थामा पनि पार्टीले त्यस्ता सदस्य जो कोही भए पनि प्रमाण पेश भएको 72 घण्टाभित्र कारवाही गर्ने समेत उल्लेख गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच ढाका कुमारले नाम लिएका मोहन जङमाथि राष्ट्रिय स्वतन्त्र पार्टीले अनुसन्धान समेत थालेको जानकारी दिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले केन्द्रीय सदस्य मोहन जङ थापामाथि अनुसन्धान थालेको हो। रासपाले बर्खास्त गरेका पूर्व सांसद ढाका कुमार श्रेष्ठले सभापतिसँग निकट रहेका थापाले मन्त्री बनाउँछु भनेर आफूसँग 3 करोड रुपियाँ मागेको बताएका थिए। यसबारे अनुशासन आयोगले केन्द्रीय सदस्य थापासँग सोधपुछ र अनुसन्धानको प्रक्रिया अगाडि बढाएको रासपा महामन्त्री एवं प्रवक्ता मुकुल ढकालले बताएका छन्। गत चैतमा रासपाका तत्कालीन सांसद ढाका कुमार श्रेष्ठले मेडिकल व्यवसायी दुर्ग प्रसाईसँग 2 करोड मागेको अडियो सार्वजनिक भएको थियो। त्यसमाथि छानबिन गरेको रासपाले श्रेष्ठले पार्टीको साधारण सदस्य समेत नरहने गरी कारबाही गरेको थियो। त्यही कारबाहीका कारण उनको सांसद पद गएको थियो। पछिल्लो समय उनले त्यो बेला आफूलाई मन्त्री बनाउन भन्दै केन्द्रीय सदस्य थापाले 3 करोड रुपियाँ मागेको दावी गरेका छन्। यसबारे आफ्नो ध्यान आकर्षण भएको भन्दै रासपाले श्रेष्ठमाथि प्रश्न समेत उठाएको बताइएको छ। त्यो अडियो सार्वजनिक भएपछि श्रेष्ठले कहिले त्यो अडियो आयो आफ्नो होइन त कहिले पुसको अडियो अहिले किन सार्वजनिक भयो भन्ने गरेको रासपाले बताएको छ। साथै उक्त अडियो आफ्नो होइन भनेर उनले दिएको बयान पार्टीमा सुरक्षित नै रहेको भन्दै रासपाले भनेको छ। कहिले कोर टिम नै छैन भन्ने त कहिले पार्टी फरक केन्द्रीय सदस्यलाई पेलिरहने जस्तो एक आपसमा परस्पर विरोध अभिव्यक्ति दिइरहनु भयो भन्ने बताएको छ। यसैबीच पार्टीको नाम प्रयोग गरेर पैसा मागेको प्रमाण लिएर आए 72 घण्टाभित्र कारबाही गर्ने रासपाले बताएको छ। तर पार्टीप्रति जनविश्वासमा चोट पुर्याउने प्रयत्न नहोस् भनेर समेत सचेत गराइएको छ।
दर्शकबिन यसैबीच यता राहत शिक्षकहरूले सांसदमा दर्ता भएको शिक्षा ऐन प्रति आपत्ति जनाउँदै आन्दोलन गर्ने चेतावनी दिएका छन्। राहत शिक्षक सङ्घका अध्यक्ष खेमराज अधिकारी र महासचिव कुमार बजगाईले मङ्गलबार जारी गरेको विज्ञप्तिमा ऐनमा आफ्ना माग सम्बोधन नगरिएको भन्दै 40,000 शिक्षकहरूको पेशागत भविष्यमाथि कुठाराघात गरिएकाले आन्दोलनका लागि आह्वान समेत गरेका छन्। सम्बन्धित निकायले हाम्रा माग अधिकतम सम्बोधन हुने मौखिक आश्वासन दिँदै आएकाले हामीले सांसदमा दर्ता भइन्जेलसम्मलाई पर्ख र हेरको नीति अवलम्ब गरेका थियौँ, विज्ञप्तिमा भनिएको छ। तर भदौ 27 गते विद्यालय शिक्षा ऐन संसदमा दर्ता नम्बर 8 भएसँगै अस्थायी प्राकृतिकका शिक्षकहरूलाई स्थायी गरेको सामान्य नजिरलाई पनि हेक्का नराखी सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर ध्वस्त पार्ने मनसायले देशभर कार्यरत 40,000 राहत शिक्षकहरूको पेशागत भविष्यमाथि कुठाराघात गर्ने गरी सीमित शिक्षक माफियाहरूको झुन्डले यो विधेयक तयार पारेको राहत शिक्षकहरूको भनाइरहेको छ। उनीहरूले दर्ता भएको विधेयकमा गम्भीर असहमति गराउँदै अब शिक्षा ऐनप्रति असहमति जनाउँदै राहत शिक्षकहरूले आन्दोलनको तयारी गरेको समेत घोषणा गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता राप्रपाको शक्ति प्रदर्शन भएको छ। गौ हत्याको विरोधदेखि राजसंस्था पुनर्स्थापनासम्मका माग गरिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले काठमाडौँमा प्रदर्शन गरेको छ। हिन्दू राष्ट्र राजसंस्था पुनर्स्थापन भ्रष्टाचार संहिता खारिजी र गौ हत्या विरोध गर्दै बिर्किटी मण्डपमा प्रदर्शन गरिएको हो। राप्रपाद्वारा आयोजित जनप्रदर्शन तथा विरोध सभालाई अध्यक्ष राजेन्द्र लिङदेललाई शीर्ष नेताहरूले सम्बोधन गर्ने समेत बताइएको छ। राप्रपाका प्रवक्ता ज्ञानेन्द्र साईले गौ हत्या गर्ने माथि कडा कारबाही नभएसम्म देशभर आन्दोलन नरोकिने समेत उनले घोषणा गरेका छन्। र्यालीका क्रममा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले बालुवाटार जग्गा प्रकरणको नाइकेहरूलाई पक्राउ नगरेसम्म देश आन्दोलन हुन्छ, सुनकाण्डका मुख्य दोषीलाई पक्राउ गर्नुपर्दछ, नक्कली भुटानी शरणार्थीका प्रकरणमा मुख्य नाइकेहरूले उन्मुक्ति पाइरहेका छन्, साथसाथै विभिन्न भ्रष्टाचारको काण्ड छन्, त्यो अन्त्य नभएसम्म नरोकिने समेत उनीहरूले चेतावनी दिएका छन्। दर्शकबिन यसैबीच यता यस्तै काम भइरह्यो भने यो सरकार धेरै दिन नटिक्ने पूर्व प्रधानमन्त्री झलनाथ खनालले घोषणा गरेका छन्। नेकपा एकीकृत समाजवादी पार्टीका सम्मानित नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले सरकारको काम कारबाही ठिक नरहेको बताउँदै धेरै दिन टिक्न नसक्ने चेतावनी दिएका छन्। बुधबार पार्टीको महिला सङ्गठनले आयोजना गरेको तीज विशेष कार्यक्रमलाई सम्बोधन गर्न जनकपुर आइपुगेका पूर्व प्रधानमन्त्री खनालले पत्रकारहरूसँग उक्त चेतावनी दिएका हुन्। सरकार अब ढल्छ भनेको होइन, तर यस्तै रवैया रहिरह्यो भने धेरै दिन टिक्दैन, म अहिले पनि भन्छु, उनले भने। समाजवादी मोर्चाका कारण काङ्ग्रेस सशाङ्कित हुनुपर्ने कारण नरहेको बताउँदै खनालले गठबन्धनलाई मोर्चा भन्दा पनि सरकारबाट जोखिम रहेको बताएका छन्। उनले संहितामा धेरै विकृत र जनतालाई मन नपर्ने देखिएकाले त्यसको विषयमा समीक्षा गरी सुधार गर्न आवश्यक रहेको समेत बताएका छन्। झलनाथ खनालले गौर हत्याकाण्डका सम्पूर्ण मुद्दा खारेज गरिनुपर्छ भन्ने विषयमा समाजवादी मोर्चामा कुनै पनि छलफल नभएको भन्दै यो हत्याराहरूलाई बचाउने खेल भएको समेत उनले बताएका छन्। संहिताको प्रयास असफल भएको छ र यो खारिज हुनुपर्ने झलनाथ खनालको माग रहेको छ। एकीकृत समाजवादी पार्टीका सम्मानित नेता तथा पूर्व प्रधानमन्त्री झलनाथ खनालले संहिताको प्रयोग सफल हुन नसके देशबाट संहिता खारिज हुन सक्ने बताएका छन्। जनकपुर धाम विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै पूर्व प्रधानमन्त्री झलनाथ खनालले संहिता प्रयोगकै चरणमा रहेकाले यसको सफल कार्यान्वयन नभए खारिजी हुन सक्ने उनले बताएका छन्। दर्शकबिन यसैबीच यता धरानका उपमेयर ऐन्द्र विक्रम बेगाका भाइ विष्णु बेगालाई प्रहरीले नियन्त्रणमा लिएको छ। बेगा सहितको समूहले धरान 15 सूर्य बस्तीका सन्देश राईलाई कुटेको आरोपमा उपमेयरका भाइ विष्णुलाई नियन्त्रणमा लिएको इलाका प्रहरी कार्यालय धरानले जानकारी दिएको छ। मङ्गलबार धरानमा भएको ग्याङ फाइटको अनुसन्धानका लागि विष्णुलाई नियन्त्रणमा लिएको धरानका डिएसपी नवराज मल्लले जानकारी दिएका हुन्। विष्णुको समूहले सुरुमा सन्देश राईलाई धारिलो हतियार प्रहार गरी घाइते बनाएको थियो। सन्देशको समूहलाई आक्रमण गरेपछि सो समूहले विष्णु बेगालाई घरमै गएर कुटेको थियो। सन्देशलाई काटेर घरमा बसेको बेला उपमेयर बेगाको घरमा प्रवेश गरी विष्णु बेगामाथि धारिलो हतियार प्रहार गरेको मल्लले बताएका छन्। पुरानो ऋषिवेगका कारण घटना भएको हुन सक्ने प्रहरीको अनुमान रहेको छ भने विष्णुको समूहले काटेका सन्देशको अवस्था चिन्ताजनक रहेको छ। सन्देशको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको आकस्मिक
कक्षामा उपचार भइरहेको छ। उनको शरीरको कम्मरमा गहिरो चोट लागेको छ भने विष्णुको टाउको र अनुहारमा चोट लागेको छ। प्रहरीले घटनामा संलग्न रहेको आरोपमा 8 जनालाई पक्राउ गरेको छ भने प्रहरीले विष्णुसहित उनीहरूको समूहमा बागवीर भन्ने सुजङ तामाङ, मेनङ तामाङ लगायतलाई पक्राउ गरेको छ। सन्देशका ग्याङका अमृत तामाङ, अनिल मगर, सागर भनिने दिपेन्द्र राई, सञ्जीव राईलाई पनि पक्राउ गरिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले देश र जनतालाई परिणाम दिन राजनीतिज्ञ र कर्मचारी तन्त्रले जोखिम उठाउन तयार हुनुपर्ने बताएका छन्। बुधबार दिउँसो प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय सिंहदरबारमा आयोजित कार्यक्रममा प्रधानमन्त्रीले सो कुरा बताएका हुन्। जिम्मेवारीबाट पम्चिने प्रवृत्तिले परिणाम नदिने भन्दै आफ्नो कार्यदेश अनुसार जोखिम उठाउन कर्मचारीलाई उहाँले निर्देशन दिनुभयो। प्रधानमन्त्री प्रचण्डले भने जोखिम उठाउन तयार हुने मनोविज्ञानले मात्र राम्रो परिणाम दिने बताएका हुन्। उनले भने हामी सबैले जिम्मेवारी वहन गर्ने तरिकाबाट सोच्नु पर्दछ। जिम्मेवारी पछाउने प्रवृत्तिले परिणाम दिँदैन, जिम्मेवारीमा जोखिम हुन्छ, जोखिम मोल्न पनि तयार हुनु पर्दछ, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। प्रधानमन्त्रीले भने नीति तथा कार्यक्रम र बजेटको मासिक समीक्षा गर्ने प्रक्रियाको सुरुवात भएको छ। यो आफैमा राम्रो सुरुवात हो, तर राम्रो परिणाम ल्याउन आगामी दिनहरूमा धेरै मेहनत गर्नुपर्दछ, त्यसरी मात्र परिणाम दिन सकिन्छ। कार्यक्रममा प्रधानमन्त्री कार्यालयका सचिव डाक्टर गणेश प्रसाद पाण्डेले प्रस्तुत गरेको आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रम र बजेट माथिको कार्यान्वयन समीक्षा शीर्षकको रिपोर्ट कार्डमा गत वर्षको तुलनामा यस आर्थिक वर्षमा आर्थिक परिसूचक राम्रो सुधार आएको समेत चर्चा गरेका हुन्। दर्शकबिन यसैबीच यता शेखर कोइरालाले जनताले संहिता बेकार भन्न थालिसकेको बताएका छन्। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले जनताहरूमा संहिता बेकार भन्ने भावना उठ्न थालिसकेको बताएका छन्। बिपी जयन्तीका अवसरमा आयोजित युवाहरूको विशेष विचार सम्मेलनलाई सम्बोधन गर्दै संविधानले दिएको अधिकार प्रयोग नगरी संहिता नचल्ने बताएका छन्। उनले भने अहिले संहिता चलिरहेको छैन भन्छौ नि, चल्ने नचल्ने कारण केही पनि छैन। संविधानले दिएको अधिकार हामीले प्रदेशलाई पुर्याइदिउँ भने संहिता चलिरहन्छ, तर हाम्रो सोचाइ विचार र चिन्तन पावर तल दिनु हुँदैन भन्ने छ। सबै केन्द्र माताहातमा भएपछि मुख्यमन्त्रीको कुरा कसैले नसुनेको समेत उनले बताएका छन्। शेखर कोइरालाले जनताले संहिता बेकार भन्न थालिसकेको बताएका हुन्। दर्शकबिन यसैबीच यता एमसिसीको प्रसारण लाइन ठेक्का खारेज गर्न अर्थमन्त्री प्रकाश शरण महतले सिधै आदेश दिएका छन्। अरूमा कुरा जान्दिन, अब एमसिसीका लागि धेरै पैसा थप्न सकिँदैन, त्यो ठेक्का प्रक्रिया रद्द गर्नुहोस् र रिबिडिङतिर लाग्नुहोस्। यो वाक्य अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले सोमबार आफूलाई भेट्न आएका एमसिए नेपालका प्रमुख कार्यकारी अधिकृत सिइओ खड्गबहादुर विष्टलाई दिएको ठाडो निर्देशनको अंश हो। विष्टले अमेरिकासँग भएको एमसिसी सम्झौता अन्तर्गत अगाडि बढाउने भनिएको प्रसारण लाइन परियोजना निर्माणका लागि ठेकेदारले गरेको वित्तीय प्रस्ताव सीमाभन्दा निकै बढिरहेकाले अब के गर्ने भनी अर्थमन्त्री समक्ष समस्या राख्दै यसरी खप्किएका हुन्। विश्वस्त स्रोतका अनुसार अर्थमन्त्री डाक्टर प्रकाश शरण एमसिए नेपालसँग सन्तुष्ट छैनन्। एमसिए नेपालका अधिकारीहरूले नेपालको परियोजना सञ्चालन गर्ने निकाय भन्दा बढी एमसिसीको पक्षमा झुकाव राखेपछि अर्थमन्त्री प्रकाश शरण महत रिसाएका हुन्। त्यसमाथि पहिलो एमसिएका अधिकारीहरूसँग चोचोमोचो मिलाउने र पछि आफू समक्ष आएर हजुर एमसिसीवाला मान्दैनन्, यसै गर्नुपर्छ भन्छन् भन्दै घुमाउरो दबाब दिने काम गरिरहेपछि एमसिए नेपालका पदाधिकारीसँग अर्थमन्त्री प्रकाश शरण महत आजित बनिसकेको बनाइएको छ। अहिलेसम्म जस्तोसुकै प्रसारण लाइन विस्तार गर्दा पनि नेपाल विद्युत प्राधिकरणले प्रति किलोमिटर 9 करोड रुपियाँभन्दा बढी खर्च गरिएको छैन। तर एमसिए नेपालले प्रसारण लाइन निर्माणका लागि गरेको ठेक्कामा प्राप्त वित्तीय प्रस्ताव अध्ययन गर्दा औसतमा प्रति किलोमिटर कम्तीमा 15 करोड रुपियाँ खर्च हुने देखिएको छ। यो लागतभन्दा 60% बढी भएको छ। यदि यो लागतमा एमसिएले प्रसारण लाइन विस्तार ठेक्का दिएमा आगामी दिनमा नेपाल विद्युत प्राधिकरणले लगाउने प्रसारण लाइनको हरेक लागत स्वतः मङ्गिनेछ, किनकि विदेशी कम्पनीले प्रस्ताव पेश गर्दा एमसिए नेपालहरू परियोजनाको लागतलाई नै आधार मानेर महँगोमा ठेक्का लिने प्रयास गर्नेछन्। दर्शक महानुभावहरू, यति बेला फेरि एमसिसी विरुद्ध निकै ठुलो चलखेल सुरु भएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला।
दर्शकबिन यसैबीच यता जनताको करमा जनप्रतिनिधि र कर्मचारीले रजाई गरेको खुलासा भएको छ। गाउँपालिकाको पैसाले जन्मदिनको उत्सव मनाएका छन्। हेमनाथ थापा 5 वर्ष गाउँपालिका अध्यक्ष रहँदा 1 करोड 30 लाख बेरिज देखाएको पाँचथरको तुम्बेवा गाउँपालिकामा लगातार वित्तीय अनुशासन विपरीतका गतिविधि भइरहेको पाइएको छ। हाल बाबुराम खड्का गाउँपालिका अध्यक्ष छन्। उनले त अझ गाउँपालिकामा जनताबाट उठाइएको करले गत जेठको 24 गते जन्मदिनको उत्सव समेत मनाएको खुलासा भएको छ। गाउँपालिकामा कार्यरत 6 जना कर्मचारीहरूको पनि जन्मोत्सव जनताबाट उठाइएको करले नै मनाइएको प्रमाण शिलापत्रले फेला पारेको छ। जनताको करले जन्मदिन मनाउने कर्मचारीहरूमा रोजगार संयोजक नगेन्द्र खड्का, वडा नम्बर 2 का सचिव परशुराम लामिछाने, गाउँपालिकाको असिस्टेसन सब इन्जिनियर जयप्रकाश लिम्बू, साना सिँचाइ कार्यक्रमका फोकल पर्सन समुद्र धामी, अपाङ्गता सहजकर्ता वन्दना खत्री र कार्यालय सहयोगी वीरेन्द्र खड्का रहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन जनताको करमा जनप्रतिनिधि र कर्मचारीहरूले रजाई गरेका छन्। गाउँपालिकाको पैसाले नै जन्मदिनको उत्सव समेत मनाएका छन्। दर्शक महानुभावले यो घटना पाँचथरको तुम्बेवा गाउँपालिकामा देखिएको हो। दर्शकबिन यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले नेपाली राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान ज्ञानेन्द्र मल्लबीच भेटवार्ता भएको छ। आज बुधबार पार्टीको कार्यालयमा सभापति रवि लामिछाने र पूर्व कप्तान मल्लबीच भेटवार्ता भएको हो। भेटमा पूर्व कप्तान मल्लले आफ्नो खेल जीवनको अनुभव सुनाउनका साथै नेपाली क्रिकेटको स्तर उन्नति तथा खेलाडीहरूको मनोवृत्ति लगायतका विषयमा छलफल भएको थियो। भेटवार्तामा पार्टीका महामन्त्री डाक्टर मुकुल ढकाल र केन्द्रीय सदस्य प्रतिभा रावलको पनि सहभागिता रहेको जानकारी प्राप्त भयो। यद्यपि के कुरा एक्ज्याक्टली भयो भन्ने खुलासा समेत नगरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नै स्वर्गीय सुभाष चन्द्र नेमाङलाई भेट्न नपाएका हुन्। हिजो मङ्गलबार बिहान दुई नेताबीच भेट्ने कुरा भए तापनि त्यस अघि नै नेमाङको निधन भएको छ। संविधान सभा अध्यक्ष तथा नेकपा एमालेका उपाध्यक्ष तथा प्रतिनिधि सभा सदस्य नेमाङको 71 वर्षको उमेरमा मङ्गलबार बिहान असामयिक निधन भएको थियो। केपी शर्मा ओलीले सामाजिक सञ्जालमा लेखेका छन्, अस्तिको दिन सुभाषजी धरानको कार्यक्रमबाट फर्किएपछि फोनमा कुराकानी भएको थियो। उहाँको बोली सधैँझै सहज थियो। मङ्गलबार बिहान भेट्ने कुरा पनि थियो, तर आज मङ्गलबार नै उहाँको पार्थिव शरीर हेरेर विदाई गर्न विवश भए। भावपूर्ण श्रद्धाञ्जली सुमन उनले बताएका छन्। नेमाङको अन्तिम संस्कार भदौ 28 गते बिहिबार हुने भएको छ। अन्ततः नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नै सुभाष चन्द्र नेमाङलाई भेट्न पाएका छैनन् भने भेट्ने कुरा समेत थियो भन्दै केपी शर्मा ओलीले बताएका छन्। पार्थिव शरीरलाई हेरेर विदाई गर्न विवश भएको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले। दर्शकबिन यसैबीच पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले स्वर्गीय सुभाष चन्द्र नेमाङलाई नेपाली राजनीतिका सहमति र समझदारीको हिमायतीको रूपमा चित्रण गरेका छन्। अध्यक्ष नेपालले उहाँले संविधान निर्माणमा मात्र नभई सबै राजनीतिक दलहरूबीच सहमति र सहकार्यको माध्यमबाट मुलुकमा राजनीतिक परिवर्तनको हरेक मोडमा नेतृत्वदायी भूमिका निर्वाह गरेको समेत बताएका छन्। नेकपा एमाले उपाध्यक्ष समेत रहेका संविधान सभा अध्यक्ष स्वर्गीय नेमाङको पार्थिव शरीरमा श्रद्धाञ्जली दिनका लागि नेकपा एमाले मुख्यालय चियासल पुगेका उनले सञ्चारकर्मीहरूसँग उहाँलाई नेपालको राजनीतिक परिवर्तनको आन्दोलनको महान हस्ती भएको समेत बताएका हुन्। कुनै पनि समस्या समाधान गर्ने कुरामा नेमाङले सधैँभरि लागिरहनु भएको उल्लेख गर्दै अध्यक्ष नेपालले उहाँको निधनबाट नेपालको कम्युनिस्ट आन्दोलन, लोकतान्त्रिक आन्दोलन र परिवर्तनको आन्दोलनले अपूरणीय क्षति बेहोर्नु परेको पनि बताएका हुन्। उनले नेमाङलाई सबैलाई मिलाएर लैजान सक्ने क्षमताको धनी नेताको रूपमा पनि स्मरण गरेका हुन्। अध्यक्ष नेपालले भने सुभाष चन्द्र नेमाङ नेपालको परिवर्तनको आन्दोलनको एउटा महान हस्ती हुनुहुन्थ्यो। उहाँले नेपालको राजनीतिक परिवर्तन प्रत्येक मोडहरूमा बडो कुशलताका साथ नेतृत्वदायी भूमिका निर्वाह गर्नुभएको हो। मुलुकमा गणतन्त्रको स्थापना भइसकेपछि संविधान निर्माण गर्नुपर्ने अभिभार हाम्रो काँधमा आइसकेपछि त्यसलाई उहाँले बडो कुशलताका साथ निर्वाह गर्नुभयो र उहाँले सधैँभरि सबैलाई मिलाएर जानुहुन्थ्यो। उहाँ समस्याहरू बल्झाउन होइन, समाधान गर्नका लागि सधैँभरि लागि पर्नु भएको। एकतर्फ उहाँको लोकतान्त्रिक आन्दोलनमा महत्त्वपूर्ण भूमिका छ भने अर्कोतर्फ कम्युनिस्ट आन्दोलन पनि उहाँको भूमिका रहेको। दर्शकबिन यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा संयुक्त राष्ट्र सङ्घको
78औं महासभामा भाग लिन जाने प्रतिनिधि मण्डलका सदस्यहरूको संख्या बढीमा 10 जना हुने भएको छ। यसअघि प्रधानमन्त्री कार्यालयको निर्देशनमा तयार पारिएको सूचीमा 24 जना सदस्यहरूको नाम राखिएको थियो। प्रधानमन्त्री प्रचण्डले भ्रमणमा प्रतिनिधि मण्डलमा अनिवार्य आवश्यकता बाहेक सूचीमा रहेका सदस्यहरूको आकार घटाउन निर्देशन दिएपछि प्रधानमन्त्री कार्यालयले बढीमा 10 जना हुने गरी नयाँ सूची तयार पारेको हो। प्रधानमन्त्री कार्यालय स्रोतका अनुसार प्रतिनिधि मण्डलमा प्रधानमन्त्रीसँगै उनको सचिवालयका 2 जना सुरक्षाकर्मी, स्वकीय सचिव गङ्गा दाहाल र फोटोग्राफर प्रदीप राज बन्त रहने बताइएको छ। यस्तै राष्ट्रिय मन्त्रालयबाट मन्त्री एनपी साउद मङ्गलबार नै पूर्व तयारीका लागि न्युयोर्क प्रस्थान गरिसकेका छन्। उनका स्वकीय सचिव दीपक राज जैसी पनि न्युयोर्क गएका छन्। राष्ट्रबाट सचिव भरतराज पौडेल, चिफ अफ प्रोटोकल दिलीप कुमार पौडेल र थप 1 जना प्रोटोकल अधिकृत पनि रहने बताइएको छ। अमेरिकाबाट न्युयोर्क स्थित नेपाली स्थायी नियोगका प्रतिनिधि मण्डलका लोकबहादुर थापा सहित अधिकारीहरू वाशिङटन डीसीमा रहेको नेपाली दूतावासबाट राजदूत श्रीधर खत्री र अन्य अधिकारीहरू गरी थप 14 जना प्रतिनिधि मण्डलमा जोडिने बताइएको छ। यसैगरी महासभामा नेपालको तर्फबाट सहभागिता जनाउने प्रतिनिधि मण्डलको संख्या 24 जना हुने बताइएको छ। दर्शकबिन यसैबीच यता धरान उपमहानगरपालिकाका उपमेयर ऐन्द्र विक्रम बेघाको घर पसेर हतियार सहितको समूहले आक्रमण गरेको छ। हतियारधारी समूहले धरान 15 स्थित खिरिया गाउँमा उपमेयर बेघाको घरमा आक्रमण सहित तोडफोड गरेको छ। खुकुरी प्रहारबाट उपमेयर बेघाका भाइ विष्णु घाइते भएका छन्। उनको देब्रेपट्टिको गालामा चोट लागेको छ। घटनापछि सामाजिक सञ्जालमा लाइभ आएर उपमेयर बेघाले प्रहरीले शान्ति सुरक्षा कायम नगरेको गुनासो गरेका छन्। लाइभमा डीएसपीलाई फोन गरेर गुनासो व्यक्त गरेका छन्। उनले घटनास्थलमा प्रहरी नपुगेको भन्दै गुनासो समेत गरेका हुन्। यता प्रहरीले भने घटनाका विषयमा अनुसन्धान भइरहेको र हतियारधारी समूहको खोजी भइरहेको बताएका छन्। इलाका प्रहरी कार्यालय धरानका डीएसपी नवराज मल्लले घटनाबारे आक्रमणकारी समूहको खोजी भइरहेको समेत बताएका छन्। धरानका उपमेयर बेघाको घरमै पसेर आक्रमण भएको छ भने भाइमाथि खुकुरी प्रहार पछि स्थिति निकै तनावग्रस्त भएको छ। पछिल्लो समय धरानका मेयर हर्क साम्पाङले पनि सो स्थानका डीएसपीले काम गर्न नसकेको भन्दै सामी सञ्जालमा चर्को आलोचना समेत गरेका छन्। दर्शकबिन यसैबीच यता भन्सारछलीमा लुकाई छिपाई ल्याइएको 960 ग्राम तौलको अवैध सुन बरामद भएको घटनाको अनुसन्धानको क्रममा प्रहरीले 3 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा काभ्रे खानीखोला गाउँपालिका 3 घर भई पनौती नगरपालिका 5 बस्ने 28 वर्षीय बाबुलाल दोङ, काभ्रे रोसी गाउँपालिका 3 घट्टेखोला बस्ने 33 वर्षीय जगत लामा र काभ्रे महाभारत गाउँपालिका 3 सानो खोला पोखरा घर भई हाल बनेपा बस्ने 36 वर्षीय मिङमा दोर्जे स्यान्तन रहेका प्रहरी केन्द्रीय प्रवक्ता तथा प्रहरी नायब महानिरीक्षक कुबेर कट्टायतले जानकारी दिएका छन्। उनका अनुसार हिमालय एयरलाइन्सद्वारा दुबईबाट नेपाल आएका बाबुलालले भन्सारछली अवैध सुन लुकाई छिपाई ल्याएको भन्ने विशेष सूचनाको आधारमा जिल्ला प्रहरी परिसर काठमाडौँबाट खटिएको प्रहरीले खोजी गर्ने क्रममा काठमाडौँ महानगरपालिका 9 त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल बाहिर सार्वजनिक सडक पेटिकामा हिँड्दै गरेका बाबुलाललाई मलद्वारमा लुकाई छिपाई राखेको अवस्थामा उक्त परिणामको सुनसहित तत्काल फेलापारी पक्राउ गरेको थियो। यसैगरी उक्त विषयमा थप सोधपुछ एवं अनुसन्धानको क्रममा काभ्रे रोशन गाउँपालिका 3 घट्टेखोला बस्ने 33 वर्षीय जगत लामा लगायतका 3 जना पक्राउ परेको जानकारी प्राप्त भएको छ। दुबईबाट ल्याएको करिब 1 किलो सुनसहित 3 जना पक्राउ परेका हुन्। दर्शकबिन यसैबीच यता लामो समयको अनुसन्धान सकेर नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले हङकङबाट ल्याएको झण्डै 61 किलो सुन तस्करी प्रकरणको रायसहित अनुसन्धान प्रतिवेदन आज जिल्ला सरकारी वकिल कार्यालयलाई बुझाउने भएको छ। सरकारी वकिलमा बुझाउने रायसहितको अनुसन्धान प्रतिवेदन लेखन कार्यमा मङ्गलबार साँझ सकिएको बुझिएको छ। आज बुधबार बुझाउने तय भएको सीआईबीका प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक किरण बज्राचार्यले जानकारी दिएका छन्। आरोप विरुद्ध सङ्गठित अपराध, सुन चोरी, पैठरी र राष्ट्र ब्याङ्क ऐन अन्तर्गत कसुरमा मुद्दा चलाउने राय दिने सीआईबीको तयारी रहेको छ। सङ्गठित अपराध कसुरमा म्याद थप गरिएकाले यसको अनुसन्धानको मिति 60 दिनको हुन सक्छ। यही 31 गते 60 दिने पुग्ने भएकाले सो
सो मितिसम्ममा मुद्दा अदालतमा पुर्याइसक्नुपर्ने हुन्छ। त्यसैले सरकारी वकिललाई 3 दिन मिसिल अध्ययनको समय पाउने गरी भोलि प्रतिवेदन बुझाउने मिति तय गरिएको बुझिएको छ। उक्त सुन तस्करी प्रकरणमा अहिलेसम्म प्रहरीले 31 जनालाई पक्राउ गरिसकेकोमा स्वास्थ्यका कारण 1 जना हिरासत बाहिर रहे पनि 30 जनालाई प्रहरी नियन्त्रणमा लिएका हुन्। पक्राउ परेकामा भन्सार कार्यालयका कर्मचारी सहित नेपाल, भारत र चिनिया नागरिक पनि रहेका छन्। उक्त प्रकरणमा भन्सार एजेन्ट र सुन व्यापारी समेत मुछिएका छन्। गत साउन 3 गते राजस्व अनुसन्धान विभागको टोलीले हङकङबाट ब्रेक्सुमा हालेर ल्याएको उक्त सुन सिनामङ्गल स्थित भन्सार कार्यालय अगाडिबाट बरामद गरेको थियो। विभागले आवश्यक अनुसन्धानपछि सकिएपछि 18 दिनपछि सुन तस्करी प्रकरणको अनुसन्धानको जिम्मा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIBलाई दिएको थियो। बेरेक्सु सहितको सुन 155 किलो भएको पाइए पनि गाल्दा 60 किलो 716 ग्राम। दर्शकबिन यसैबीच यता काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले काठमाडौँ महानगरपालिकाले बिरामी र अस्पताल दुवैलाई सम्बोधन गर्ने समेत बताएका छन्। यसैबीच उनले कानुन बनाउँदा अन्यत्रबाट सिकिन्छ, सारिन्छ अनि कार्यान्वयनमा जटिलता हुन्छ भन्दै उनले कानुनप्रति प्रश्न उठाएका छन्। लक्षित वर्गलाई अस्पतालहरूले उपलब्ध गराउनुपर्ने 10% निःशुल्क उपचारका विषयमा आज निजी तथा सामुदायिक अस्पतालका प्रतिनिधिहरूसँगको छलफलमा बालेनले भनेका कानुनहरूको प्रभावकारी कार्यान्वयन गर्नु आफूहरूको दायित्व भएको बताएका छन्। कानुन बनाउँदा स्थानीय आवश्यक र समस्या नहेरी अन्यत्रबाट सारेर ल्याउने पद्धतिका कारण कानुन कार्यान्वयनमा जटिलता भएको उनको भनाइरहेको छ। उनले आफ्नै अवस्था र आफ्नो समस्यालाई हेरेर कानुन बनाउनु पर्ने र बनाइएका कानुनलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्नुपर्ने जोड दिएका छन्। उनले लक्षित वर्गको निःशुल्क उपचार सम्बन्धी व्यवस्थापनको कार्यान्वयन कसैलाई अप्ठ्यारो पार्न नगरेको बताउँदै कानुनले गर्न भनेको काम गराउन मात्र खोजिएको काठमाडौँको मेयर बालेन्द्र शाहको भनाइरहेको छ। उनले महानगरपालिकाले तर्जुमा गर्न लागेको कार्यविधिमाथि विषयगत समूहमा छलफल गरेर सुझाव प्राप्त गर्न र प्राप्त भएको सुझावलाई समेटेर कार्यान्वयन योग्य प्रावधान राख्न समेत उनले आग्रह गरेका छन्। दर्शकबिन यसैबीच यता वीरगञ्ज बाल सुधार गृहमा निकै ठुलो झडप भएको छ। दर्जनौं भन्दा बढी घाइते भएको खबर प्राप्त भएको छ। पर्साको वीरगञ्ज स्थित बाल सुधार गृहमा भएको झडपमा परेर 1 दर्जन भन्दा बढी घाइते भएका छन्। सुधार गृह भित्रमा रहेका बालबालिका बीच विवाद हुँदा झडप भएको हो। यस क्रममा घाइते भएकाहरूलाई प्रहरीले उद्धार गरी उपचारका लागि नारायणी अस्पताल पुर्याएको छ। त्यसअघि सुधार गृहभित्र रहेकाहरूले प्रहरीमाथि लगातार ढुङ्गा प्रहार गरेका थिए। केही साता अगाडि मात्रै भक्तपुर बाल सुधार गृहमा एक कैदी किशोरको मृत्यु भएपछि बढेको तनावले उग्र रूप लिएको छ। पछिल्लो समय फेरि हिज वीरगञ्जमा बाल सुधार गृहमा झडप हुँदा दर्जनभन्दा बढी घाइते भएका छन्। दर्शक महानुभावहरू, आखिर यो किन बारम्बार दोहोरिरहेको छ? प्रशासनको कमजोरी होला या यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन यसैबीच यता राष्ट्रिय प्रजातन्त्र पार्टीले गौ हत्याको विरोधमा आज आन्दोलन गर्ने भएको छ। राष्ट्रिय जनावर गाईको हत्या गरेको विरोधमा यही भदौ अर्थात् आज 27 गते काठमाडौँमा प्रदर्शन गर्ने राप्रपाले जनाएको छ। सोमबार पार्टी केन्द्रीय कार्यालय धुम्बराहीमा पत्रकार सम्मेलन गर्दै राप्रपाले भदौ 27 गते आन्दोलन गर्ने जानकारी गराएको हो। आन्दोलनमा राप्रपा सहित विभिन्न धार्मिक सङ्घ सङ्गठनहरूको पनि सहभागिता रहने जनाइएको छ। पत्रकार सम्मेलनमा बोल्दै राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता ज्ञानबहादुर साईले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बर्खा सकिएपछि सडकमा मान्छे उतार्ने अभिव्यक्ति दिएको भन्दै प्रधानमन्त्री दाहालको आन्दोलन गर्ने दिन सकिएको उनले बताएका हुन्। उनले सके काम गर्न, नसके राजीनामा दिएर घरमा बस्न प्रधानमन्त्री प्रचण्डलाई चेतावनी समेत दिएका छन्। आन्दोलन कसरी गर्नुपर्छ भन्ने कुरामा आफूहरूले देखाउने साईको भनाइ थियो भने धर्मनिरपेक्षता र राष्ट्रियताको सवालमा सम्पूर्ण राष्ट्रवादी शक्तिहरू एकजुट हुन साईले आग्रह गरेका छन्। उनले भने राष्ट्रिय प्रजातन्त्र पार्टी प्रधानमन्त्रीलाई चुनौती दिन चाहन्छ। अब तपाईका आन्दोलन गर्ने दिन गएका छन्। अब तपाईका आन्दोलन दिन गर्ने गए। जनताले प्रधानमन्त्री बनाएका हुन्। जनताको काम गरौँ। जनताको काम गर्न सक्दैनौँ भने राजीनामा दिएर थचक्क लाएर घरमा बसौँ, होइन भने ज्यादा फुरफुर नगरौँ, उनले चेतावनी समेत दिएका थिए।
दर्शकबिन यसैबीच यता नेपालले एकै दिन 3 जना राजनीतिज्ञहरूलाई गुमाएको छ। नेकपा एसका नेता शङ्कर विश्वकर्माको निधन भएको छ भने यता जसपाकी नेत्री बिन्द कुमारी यादवको पनि निधन भएको छ। त्यस्तै नेकपा एमालेका नेता सुभाष चन्द्र नेमाङको समेत निधन भएकोले यति बेला देश शोकमग्न भएको छ। यसैबीच जनता समाजवादी पार्टी नेपाल जसपाकी केन्द्रीय सदस्य एवं मध्य प्रदेशकी सांसद बिन्द कुमारी यादवको निधन भएको हो। उनको उपचारको क्रममा जनकपुरको काव्य अस्पतालमा निधन भएको थियो। यादव लामो समयदेखि क्यान्सर रोगबाट ग्रस्त थिइन्। मध्य प्रदेशमा जसपाको तर्फबाट उनी समानुपातिक सांसद समेत बनेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीचमा नेकपा एसका नेता शङ्कर विश्वकर्माको पनि निधन भएको हो। नेकपा एकीकृत समाजवादी पार्टीका केन्द्रीय सल्लाहकार परिषद सदस्य शङ्कर विश्वकर्माको निधन भएको छ। रौतहट निवासी विश्वकर्माको जावलाखेल स्थित अल्फका अस्पतालमा मङ्गलबार बिहान हृदयघातबाट निधन भएको स्रोतले जानकारी दिएको छ। उनको शव श्रद्धाञ्जलीको लागि मङ्गलबार केही बेर पार्टी कार्यालय आलोकनगरमा राखिएको थियो भने राखिने जानकारी दिएको छ। पारिवारिक स्रोतका अनुसार उनको आज नै दाह संस्कार गरिने समेत जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यो सँगै अन्ततः नेपालमा एकै दिन नेपालीहरूले 3 जना राजनीतिक कर्मीहरूलाई गुमाएको छ।